भने खतरा आइडिया रहेछ त आमाले त यार। अर्को माछा लिन जानु भएको छ, माछा थापेर ल्याएर यहाँ खाने भने खत दिमाग चाहिँ भएकै हो। जेसीले नजानेको काम अल्छीले जान्छ भनेको यही रहेछ दर्शक ऋण। अघि मैले प्यान्ट धुने भनेर घोषणा गराएको थिएँ नि अघि भर्खरै। जाँडै छ त कसले होला यस्तो गरिराखेको, चाउचाउ खाएर सिन्कामा झुन्डाएर राखेछ। जरा बढ्न नपाएर चुया छ यार। यो फलामको डन्डी देख्नु भएको छ, चार पाँचवटा छ। यो वास्तवमा यस्तो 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 पाखुरा ठुलो गर्नलाई ल्याएको त होइन है। अब यो किन ल्याएको म दर्शक ब्रेन, एक्कासी पानी परेको छ आजको खेताला हुनेहरूलाई साह्रै दुःख हुने भयो। आज हाम्रो फुपू आउनु भएको छ। फुपूले तिजमा साह्रै हेर्थ्यो सधैँलाई, तिजमा आउँदै आएन फुपू अनि अहिले बोलाएको। फुपू चाहिँ काम परेर दमली जानुभएको थियो, दमली घरमा बस्नुलाई होइन तिजमा, त्यही भएर फुपू तिजमा भदैको घरमा आउनु भएको थिएन, त्यही भएर अहिले आउनु भएको। ठ्याक्कै फुपू पनि आइपुग्नु भएको, पानी पनि लिएर आउनु भएको फुपूले। पानी पनि परेको, कत्रो ठुल्ठुलो थोपा परेको पानी पनि, वर्षा भएको छ बवाल ठुलो। आमालाई चाहिँ बेलौती लिइरहनु भएको छ, कहाँ ल्याउनु भएको बेलौती? ए कलतिरको बोटको, म चाहिँ ढोकाको बिचमा बसेर ब्लग त्यति मिठो नरहेछ। काठमाडौँ जाने गाडी काठमाडौँ भेलीभित्रको, ए काठमाडौँ कहाँबाट कहाँ जाँदाखेरि त्यस्तो गाडीको ढोका आफै खुल्यो र ए साइरिकालाई भेट्न गयो, ए हाम्रो आमाले चाहिँ यहाँ तल लगाउनलाई चाहिँ लसुन किनेर ल्याउनु भएको छ। आमाले लसुनको पोटी ल नन्द भाउजू ल खाँदैछ। फुपू माइत आउने बित्तिकै नन्दलाई काम लागेछ त भाउजूले। दर्शकबिन नेक्स्ट डेमा स्वागत गर्न चाहन्छु यो सुखोरा सिंहालीको फाँटतिरबाट। आमा चाहिँ बाटा थापेर माछा खेल्ने मन गरेर चाहिँ आमालाई पुर्याउन आएको। कतिवटा बाटा ल्याएछ आमा? भित्रीले कुला खै खै हाले यहाँ यो फुलुङले हाँसे ल्याएर हाँसा किन ल्याउनु भएको त? लो हाँसे छ अब चेकमा पर्छ ए बाटा छ। तपाईँ आउने बेलामा फोन गर्नु न है। अहिलेको अवस्था चाहिँ यस्तो भएर छ, सुखर फाँटमा हिजो अस्ति रोपाइँ गरेको अहिले पुरै हरियो देखाएको छ, धानको बाला अब लाग्न सुरु भएको छ। तल खोलामा चाहिँ पुरै काँसले भरिएको रहेछ है। अहिले चाहिँ लगभग 9 बजे लागिसकेको छ। बिहान बिहानै चिसोमा आमालाई लिएर आउनु पऱ्यो यार, बाइक पनि त थोरै अगाडि छ। बाइकमा फर्किँदाखेरि चाहिँ त्यहाँ बाटोमै पर्छ हाम्रो, त्यो अस्ति मास कोटेको त्यो मास कस्तो भएर छ देखाउँछु। सानो काठे फुल छ यहाँ दर्शकहरू, यो माछा खेल्ने रहर चाहिँ आमामा बच्चादेखि बुढासम्मलाई ठिटोदेखि लिएर तरुणीसम्मलाई सबलाई मन लाग्छ। माछा भोटी भेटेहरू बुटुङटुङ सिभरिङमा जालमा जे खेलाइन्छ त्यसमा आउँदा चाहिँ बहुत मजा आउँछ। यो सबै सुखर फाँट, सुखर फाँटको भङ्गेरी भन्ने ठाउँ।
अहिले चाहिँ म तल माछा मार्ने ठाउँबाट मेरो बारीको छेउमा आइपुगेको छु। अस्ति खेत मासु गढेको ठाउँमा एकदमै गरम भयो, ज्याकेट फुकाल्नु लागेको। अहिले बिहान बिहान हल्का बाइकमा हिँड्दाखेरि चाहिँ विन्ड प्रुफ ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। कहाँबाट आयो के छ स्याल हो के हो तेरो नाम के तेरो नाम के उता के यतातिर त पुरै फाँड्दैछ त। अहिले त अस्ति यो रोडबाट यसरी जाँदाखेरि पुरै घारी थियो, अहिले कसले फाँड्यो यार, पुरै क्लियर भएछ त यार। भारीतिर आइपुग्यो, सुतेर बस्छ नि त गर्दाखेरि, अहिले उठ्यो उठेन होइन, कसको काम यार यस्तो गरेर राखेको यार। अहिले त डर कसले होला यस्तो गरेर राखेको, चाउचाउ खाएर सिन्कामा झुन्डाएर राखेछ। यहाँ चाहिँ हाम्रो मास क्लियर कट देखिरहेको छ, दामी देखिरहेको छ दर्शकबिन। होइन त पुरै मास, फेरि गाउँ गइहाल्छ दर्शकबिन। अहिले चाहिँ म घर आइसकेको छु, उता आमालाई पुर्याएर बारी हेरेर पनि यो फलामको डन्डी देख्नु भएको छ, चार पाँचवटा छ। यो वास्तवमा यस्तो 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 पाखुरा ठुलो गर्नलाई ल्याएको त होइन है। अब यो किन ल्याएको म तपाईँलाई दुई चार दिनमा खुलाइहाल्छु। र आज चाहिँ विशेष काम गर्न जान लागेको दर्शकले, यो हेर्नु त मैले गलबडा रोपेको थिएँ नि त हिजो अस्ति नै। यो गलबडामा चाहिँ माटो भरिहाल्थ्यो, तर पछि माटो खाँदिँदा खाँदिँदा धेरै तल गयो, पातलो भयो क्या माटो, त्यस कारणले यो माटो गोलबडाको जरा बढ्दै गयो, तर तल जरा बढ्ने ठाउँ नभइसकेपछि यो पहेँलो पहेँलो हुँदै गएको छ। त्यस कारणले यसलाई मैले सारिहाल्न प्लानिङ गरेको, तर सार्नलाई फेरि मल चाहियो, अनि सुकेको मल थिएन हाम्रो, किनभने हाम्रो त केही छैन। अनि मैले अस्ति नै घरतिरबाट तरकारी सरकारी केलाउँदाखेरि निस्केको फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाएर राखिरहेको थिएँ। त्यो कम्पोस्ट मल चाहिँ हिजो खनेरै यसरी निकालेर राख्यो, मल खनेर निकाल्ने बित्तिकै तुरुन्तै युज गरिहाल्नुहुन्न नि त, यसलाई चाहिँ केही दिन सुकाउनु पर्छ भन्ने चाहिँ सुनेको थिएँ। सुकाउने भनेर हिजो खनेको, न हिजो घाम लाग्यो न आज घाम लागेछ। सुकायो भने चाहिँ यसमा भएको मसिनो कमिला किराहरू हिँडेर बसिरहेछ, यसले चाहिँ यो गलबडाको बिरुवालाई असर गर्दैन भनेर सुकाउने प्लानिङमा छु। गलबडा अहिले चाहिँ माटोमा सारिहाल्नु पऱ्यो, माटोमा भए पनि, अनि पछि तिन चार दिनपछि चाहिँ अनि चार पाँच दिनपछि मुनि मुनि मल हालिदिनु पर्ला। ओह घाम लाग्यो यार, घाम लाग्यो, म यसलाई सुकाइहाल्छु। फिजाउँछु लट्ठीहरू चाहिँ, नगलेको लट्ठीहरू, यो भाँडा मोल्ने बोरा के के छ नि यही रहेछ यार। ओहो यो के हो यार, यो पनि रहेछ त यार, के हो यार यो फलामको, यो आमालाई थाहा छ के को भनेर यसरी राख्नु पऱ्यो। अनि दर्शक पनि हिजो फलामको रड लिनलाई चाहिँ दमैली गएको थिएँ, अनि त्यसपछि बाइक पनि थोरै रिपेयर गर्नलाई, मेरो बाइकको अगाडिको मिटर बिग्रेको थियो नि कुदाउँदाखेरि, स्पिड चाहिँ घरि कति देखाउने घरि कति देखाउने थिएन, त्यो पनि बनाएर आयो। सेन्सर मिटरको तार बिग्रेर रहेछ, त्यो फेर्नलाई चाहिँ यो सोरुममै गएको, कति 800 चान्चुन लाग्यो यार, महँगो लियो क्या जस्तो लाग्यो यार। हिजो बाटो बाइकमा जाँदाखेरि बाटो राम्रो थिएन, अनि हिलोले छ्यापेर यो जुत्ता धुनु छ, मोजा धुनु छ, यो प्यान्ट धुनु छ यार, हेर्नु त। अनि ल हेर्नु त बेलौती खाना आउनुहोस्, यो चाहिँ बम्बई बेलौती हो औ। अहिले चाहिँ त्यो पुरानो कम्पोस्ट मल निकालेर त्यो खाल्डोमा चाहिँ फेरि यहाँ झारै झारहरू घर पछाडिको झार उखालेको थियो त्यो हालेर राखिदिएको छु। हिजो फुपू तिजो भाग खाने आउनु भएको थियो नि त, फुपू आउँदाखेरि फुर्सदमा सबै यता झार उखालेर सब लिलिँदै पारिदिएछ, पुरै झार सबै उखालेर भरेको घरको पछाडि फोहोर भयो भनेर झार जति सबै यता फेरि यता गलबडाको रुखमा, सुन्तलाको रुखमा, भ्यान्टाको रुखमा, गलबडाको बिरुवा माथि माथि यसरी के अरे झार राख्दाखेरि राम्रो हुन्छ कि नराम्रो हुन्छ साथीहरू कमेन्ट गर्नु है। थुक्क मेरो बुद्धि दर्शकबिन, अघि मलभित्र यो पायो भन्दै बसेको त नि, अहिले यसो घुम्दै हिँड्दै गएको त यो खन्ती यसरी खन्तीकै यसैले फिजाउँदा फिजाउँदा त्यही झर्या रहेछ क्या, त्यसको आवाज यो ठुटो देखेपछि पो याद आइरह यार।
साह्रै हाँसाइदियो यार। यो चाहिँ खन्ती गैँती कोदालीहरूको स्टोर रुम। मोजा रुमाल धोइसक्यो दर्शकवृन्द। जेसीले नजानेको काम अल्छीले जान्छ भनेको यही रहेछ दर्शकवृन्द। हेर्नु त, अघि मैले प्यान्ट धुने भनेर घोषणा गरेको थिएँ नि अघि भर्खरै, त्यो प्यान्ट नदिने भयो। यहाँ राखेर डेम डेम टक्टक आएको त सबै उडेर गयो, किनभने मैला एकतिर मात्रै लगाएको थियो, हिजो भर्खर लगाएको, हिजो दमल जाँदाखेरि मात्रै लगाएको थियो, अनि यो साइडमा मात्रै चट्ट अलिकति हिलो लागेको थियो। डेम डेम हानेको त सबै गयो दामी, फेरि एकचोटि लगाउनु हुन्छ। जयसीले नजाने आएका अल्छीले जान्छ भनेको थियो यही रहेछ यार। ल दर्शकबिन, आमाले फोन गर्नु भएको थियो, अब म आमालाई लिन जानु लागेको, आमाले कति माछा लिएर आउँदो रहेछ होइन, कति फुर्लुङ कति घन हेरौँ होइन, अब जानु लागेको। पानी पानी पला पला जस्तो भएको छ, त्यस कारणले एउटा रेनकोट यता एउटा रेनकोट यता, अब गएँ म है आमालाई लिनु। बनाएर ल्याइसकेको छु, म खोलामा आइसकेको छु। आमाले यहाँ के गरेर राखेर त्यो नि, यो चाहिँ यो के गरेर राखेको हौ, खतरा बनाएर राखेर रहेछ त यार। ऊ त्यहाँ एउटा बाटा खोलाबाट ल्याएर यहाँ खन्याउने माछा निकालेर फेरि यहाँ हाल्ने, खै हाल्ने दामी ल्याएछ त आमा त माछा त यार। ल जाम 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 जाम, गङ्गाटो पनि ल्याएर खतरा ल्याएर कतिवटा थापेछ छ ठाउँको, अब आमाले निकाल्ने र आमाले हो त्यहाँ लट्ठी राखेको ठाउँमा बाटा राखेको रहेछ, त्यहाँबाट बाटा लिएर आउँछ। अर्को ठाउँमा ल त्यहाँ आ रहेछ भन्दै हुनुहुन्छ, त्यहाँ छ ल ठिक छ, त्यहाँ माछा टन्नै छ अरे, ओहो उफ्रेको आमामा उफ्रेको खोले क्या फोटो छमलाङ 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 मिनेको जानु पकाउनु उगाउनु परेन अहिले। ल परेको माछा निकाल्दैछ आमाले, अब जम्मा नै निखान्डियार बल्ल ढुङ्ग्याल के लेख्यो। अर्को लिन जानु भएको छ आमा, आमाले त आज त खतरा आइडिया गरेछ त यार। आमाले अर्को माछा लिन जानु भएको छ, माछा थापेर ल्याएर यहाँ खन्याउने, खतरा आइडिया रहेछ त आमाले त यार, दिमाग चाहिँ भएकै हो। आमा यो ठुलो रहेछ बलङ्ग, अर्को पनि ल्याउनु भयो। कतिवटा बाँकी छ, अझै दुईवटा बाँकी छ, अझै तिनवटा बाँकी छ। अहिले चाहिँ म पनि आमाको पछि पछि जानु पर्यो, पहिला थपक्क डुलो अँधाएर अनि बल्ल इज क्याले होइन क्या छ आमा, कस्तो खतरङ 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 गरेको आमा, एउटा त ठुलो रहेछ यार, पुरै हिँडेर भइहाल्छ। अब दुइटा ल्याउँदैछ आमाले, आमामा उफ्रेको माछा उफ्रेको ल आइपुग्यो। ल हाल्नु त हाल्नु, ए माछा नै रहेछ त्यहाँ त है,
यो छोकरा चाहिँ सुँगुरलाई हुन्छ अरूको सुँगुरलाई भन्दैछ आमाले भर्खरै थाहा भएको र मैले फेरि जामजाम भनिसकेँ कि त्यही भएर तुरुन्तका तुरुन्तै निकालेको भएर ऊ यहाँ चाहिँ रहेछ ल खतरा बनाएछ त आमाले भाँडा र सेतो रुमाल धुइसक्यो अब यो माछा धुने भाग्न त भाग्दैन नि माछा त टन्नै भएछ यार सबभन्दा ओहो यो रहेछ सबभन्दा ठुलो यो पहलियो यो रहेछ साउने ठुलो मात्रै माछा खतरा समाएछ आमाले भयो हालम हालम जाँडै छ त के नि हुनाले लागेर गना रहेछ आमा जाँड गनाएको हो ए छिन्जी 3 बजी खेउन अरे दिन लगाएछ
यो मसिनो त यत्तिकै होस् ठुलो भएर बस्छ अर्को चाहिँ होइन जिउँदैछ कि ल अलिअलि आज माछा चाहिँ आमाले धेरै नै समाउनु भयो आमाले ल यो फुकाल्नु यो झुलुङ्गे ल दर्शकबिन आमालाई लिएर आइपुग्यो सरर आमा छ र एकदम थाकेको बेलामा सरर आयो हिँडेर आउने भए कति थाकै लाग्थ्यो चाल्दै मन नलाग्थ्यो है थाकेर एकैछिन आइपुग्यो गजब हुँदो रहेछ मोटरसाइकल भयो त मोटरसाइकल भएको थियो एकदम अब यो माछा बेच्यो भने ठ्याक्कै मेरो ब्यागको तेल आउँछ आउँछ तेल गयो नि त खेर दुई दुईचोटि तपाईँले लाने ल्याउने गर्दाखेरि बङ्गुरको मल अब गोलबाट सार्न लाग्यो घरभन्दा मुनिको पहिला गोलबाट रोपेकै बारीमा आइपुगेको छौँ यहाँ आमाले सायद प्याज रोपिसक्नुभयो होइन अस्ति के अरे फुपुरा आमाले पोते खेलाउनु भएको थियो त्यही लसुन रोप्नु भएछ यहाँ यसरी गोलबाटको लागि ड्याङ बनाएर छोडिदिनु भएको छ आमाले यहाँ चाहिँ जम्मा छवटा मात्रै अट्ने भयो एक दुई छवटा सात सातवटा छ सातवटा अट्छ यहाँ मलसल ल्याइसकेको छ यहाँ साग छ यो चाहिँ अनार रे अलि राम्रो भए रहेछ मैले माल दिदीकोबाट लिएर आएको थिएँ यस्तो भएको छ ऊ त्यहाँ चाहिँ लोकल गोलबाट रहेछ ल आमाले भिडियो गर्न लाउनु भयो म काम गर्छु आमाले भिडियो बनाउनुहुन्छ कस्तो दामी करेला फल्या रहेछ ए काँक्रो फल्या रहेछ आमा मल्का र बर चाहिँ बर बर जाता र ल दर्शक यहाँ माथि खनेर त्यसपछि माथि यो कालो कालो देखेको मल हो सुँगुरको मल एक दुई तिन चार पाँच छ सात आठ ल मलहरू सबै मिसाएर राखिसकेको छ यो अलिअलि टुकटुक पाल देखेको ठाउँमा टक्क गोलबाट ट्याक ट्याक राखिदिनु आमाले झरनामा पानी लिएर आउनुभयो मान्छु अब यसको जरा दर्शक पनि मैले चाहिँ यो निकाल्यो चट्ट प्रेस गर्ने यसरी जरा बस्नको लागि पनि भयो हेर्नु त पात पहेँलो पहेँलो भएको उस हुन नपाएर तल
जरा बढ्न नपाएर ल अर्को आयो ल दर्शकबिन आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरू सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु फेरि अर्को भिडियोमा भेट्दै गरौँला नमस्ते बाई बाई